रहेछन्, राम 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 राम, तपाईँको नानी बाबु त महेन्द्र पार्कमा बसेर एक्लै अर्कालाई चुप्पा खाँदो रहेछन्। यसो भन्न भन्नु होला, होइन बल्छी तैँले हाम्रो नानी बाबुले त्यस्तो नचाहिँदो काम गरेको कहाँबाट देखिस्, हँ तेरो बङ्गार सङ्गार झारिदिउँ भन्नु होला। हेर्नुहोस्, मैले यो कविता मेरो लागि होइन तपाईँहरूकै लागि लेखेको, मैले यो कविता मेरो लागि होइन तपाईँहरूकै लागि लेखेको, म पनि त हरेक दिन गर्लफ्रेन्ड लिएर महेन्द्र पार्कमै जान्छु नि त्यही बेला देखेको पहिलाको याक्ससँग मुरमुरिरहेछ। मैले नामै बिर्सेँ उसको, फेरि अहिले धेरै भएपछि यस्तै हुन्छ क्या, हाँसे मोरे ठिकै हाँस्ने होला है ल। ओके, यो सानो कविता थियो, मलाई गीत गाउन मन लाग्यो। ऐ हाम्रो गोपाल भाइले पुरा गाएर गइसक्नु भयो, तैपनि पानी खुवाउनुहोस् न पानी, अनि गाउँछु। यस्तो रमाइलो लगाइरहेछ मलाई आज, यति ठुलो ग्राउन्डमा यति थोरै मान्छे, हाम्रो कोरोनाले चाहिँ नि ल, यहाँ एउटा अर्को एउटा सूचना भन्न गइरहेको छु म। हाम्रो अगाडि चाहिँ मेरा सद्य गुरु सीताराम कटेल धुर्मुस, उहाँको चाहिँ अगुवाईमा भइरहेको बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि चाहिँ केही डोनेट हुन्छ कि भनेर यहाँ भाइहरू चाहिँ लागिरहनु भएको छ। यति उति भनेर परेन, 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ यहाँ तल हेर्दै थिएँ सबै भिजिसकेछ। त्यो कार्यक्रममा सरले मलाई रोयो भनेर फेरि रोयो भनेको म तर्सेको, यहाँ सर तर्सिनु यसरी रोएर फर्केर आएको। र हाम्रो लीला सरलाई यहाँ कतै नजिकको चाहिँ नि हाम्रो प्रोग्रामलाई पनि सपोर्ट गर्ने कुनै हस्पिटलहरू छन् या केही छ भने गएर त्यहाँ गएर चाहिँ गएर चाहिँ यसो ऊ गर्नुहोला, उहाँको अलिकति धड्कन बढिरहेको छ। यो मेरो वास्तविक घटना, तर तपाईँहरूको बेलामा अहिले चाहिँ यसरी भित्र छैन, तर आउँदाखेरि यसरी चाहिँ खुल्ला नआउनु होला, मास्क चाहिँ लगाएर आउनु होला, अलिकति सुरक्षित भएर आउनु होला, केही छैन त्यस कारणले गर्दाखेरि। अब सानो एउटा मेरो घरको कथा सुनाउँछु अनि म बिदा हुन्छु, हुन्छ? बोल्दै बोल्नु, थोरै मान्छे भए पनि केही छैन, हुन्छ? मेरो घर चाहिँ गोर्खा, मेरो घरमा चाहिँ अहिले पनि बुवा आमा गोर्खामै हुनुहुन्छ। र एउटा घटना सुनाउँछु, मेरो बुवा आमाले चाहिँ विगत 5 वर्षदेखि चाहिँ बाख्रा पालन गर्नुभएको थियो, अनि बाख्रा पालनबाट 2 वर्षसम्म यस्तो पैसा पठाउनुहुन्थ्यो मलाई काठमाडौँमा, महिनै पछि 20,000 30,000 40,000 15-20 यसरी हरेक महिना पैसा आउने। केस के रहेछ, पैसा कसरी आउँदो रहेछ भन्दाखेरि, बाख्रालाई चाहिँ मेरो बुवाले 1 घन्टा पाती घरेन लिएर गएर चराउनु हुँदो रहेछ। 1 घन्टामै बाख्राको पेट यत्रोबाट ड्याम्म फुलिने, बेच्दाखेरि खनखन खनखन बेच्दा राम्रै पैसा आउने, मलाई पैसा पनि राम्रै आयो। तर विगत 3 वर्षदेखि पैसा आउन छोड्यो, केस के भएछ भन्दाखेरि, 1 घन्टा होइन, अहिले बुवाले 5 घन्टासम्म बाख्रा लिएर गएर पाती घरे चराउँदा पनि बाख्राको पेट जतिखेर थ्याप्ल्याएकै धावा लाग्ने, बेच्दाखेरि पैसा नआउने, मलाई पनि आउन छोड्यो। त्यसपछि टेन्सन भएछ मेरो बुवालाई। हेर्नुहोस् है, पहिला मैले 1 घन्टा बाख्रा चराउँदाखेरि एकैचोटि ड्याममै भेट भरिन्थ्यो, अहिले म 5-5 घन्टा चाहिँ पाती घाँडा लिएर गएर बाख्रा चराइरहेको छु, किन पेट भरिन्न यो बाख्राको भनेर टक्क चेक हान्न जानुभएको छ, होइन टक्क बाख्रा छोड्नुभएको छ, यिनीहरूको पेट किन भरिएको छैन, बाख्रा किन भरिन्न भनेर टक्क पाती घाँडा यस्तो बाख्रा छोडेर चाहिँ बुवा यसो किन यिनीहरू पेट भरिन्न भनेको त केस के रहेछ थाहा छ, मेरो घरको बाख्राको पेट किन भरिन्न रहेछ नि, सबै बाख्राहरू चर्ने बेला फेसबुक चलाएर भन्दो रहेछ। हेर्नुहोस् मेरो घरको हरेक बाख्राको फेसबुक एकाउन्ट, ओ अनि फेसबुक भनेपछि के हुँदो रहेछ नि, त्यहाँ फोटो हाल्ने कार्यक्रम हुँदो रहेछ, अनि यताबाट राम एउटा मुना घाँस टिपेर बाहारीले एउटा बाहारीले टक्क फोटो हाल्छ, अनि उताबाट बाहारीलाई चाहिँ नि पछि लाग्ने बोकाहरू हुन्छ नि, बोकाले ठ्याक्क लाएर कमेन्ट लेख्छ, कमेन्ट के लेख्छ थाहा छ, ओहो काली तिमीले त कस्तो राम्रो घाँस पाएछौ त बोकाले, अनि यताबाट बाहारीले फेरि रिप्लाई हान्दा हुन्छ, अँ काले कस्तो गाह्रो ठाउँमा गएर टिपेको पनि दिन आउँछ, हामी हा हा गर्छौँ त्यहाँ प्याज दिएर आउँछ। हेर्नुहोस् है, अब मलाई यो फेसबुक भनेपछि हरेक मान्छेको फेसबुक, फेसबुक भनेपछि मलाई फोटो खिच्ने कुरा आउँछ, फोटो खिच्ने भनेपछि फेसबुकमा हाल्ने कुरा आउँछ, मलाई यो फोटो खिच्ने एउटा यहाँ हाम्रो बुढी आमा हुनुहुन्थ्यो, पहिला फोटो खिच्ने र अहिले फोटो खिच्ने चलन चेन्ज भएको छ, फरक छ। पहिला हामी दाईहरू स्टुडियोमै गइन्थ्यो, सही हो, स्टुडियोमा गइन्थ्यो, स्टुडियोमा गएर फोटो यसरी खिचिन्थ्यो, भान्जा एउटा फोटो खिचिदिनुहोस् न मेरो यहाँबाट एकदम मिठो खिच्नुहोस् ल, पहिला बुवा आमाको पालामा यसरी, अहिले त भन्नु न, उसले पनि देखाउनु पऱ्यो नि ल,
भाइ यो टोपी यता राख्नु, कान देखाउनु ल कान, यो मैले भनेन त्यहाँ स्टुडियोमा भने होइन हजुर। त्यसपछि अब हेर्नुहोस् है, रेडी भएपछि यसरी खिचिन्थ्यो पहिला पहिला स्टुडियोमा। यसरी खिचिन्थ्यो पहिला पहिला, तर अहिले पुरै फोटो खिच्ने चलन चेन्ज भएको छ। भान्जा एउटा फोटो हानिदिनुहोस् त, अहिले फोटो यसरी खिचिन्छ हेर्नुहोस्, एउटा सिधा फोटो देखिँदै हेर्नुहोस् है। त्यस कारणले गर्दा आज मैले एउटा